बलभद्र बलभद्र कुँवरको पालामा जम्मा 70-72 जना आइभाइ केटाकेटी बुढाबुढी मिलेर अङ्ग्रेजसँग लडेको हाम्रो इतिहास छ। त्यो इतिहासमा त्यही 70 जना मध्येकी एकजना महिला सुत्केरी हुनुहुन्थ्यो। उहाँ युद्ध लड्दा लड्दै सुत्केरी हुनुभयो। सुत्केरी भएपछि उहाँले बच्चा पाउनुभयो, तर युद्ध रोकिने अवस्था थिएन। म सुत्केरी छु भनेर बस्ने अवस्था थिएन। त्यो बच्चालाई उहाँले छातीमा लपेट्नुभयो, पटुकाले बाँध्नुभयो र अङ्ग्रेजसँग लड्न जानुभयो। त्यो आमा लड्दै जाँदाखेरि उहाँलाई गोली लाग्यो, उहाँ ढल्नुभयो, उहाँ मर्नुभयो। तर त्यो मरेको लासमाथि पनि त्यो बच्चाले दुध खाइरहेको थियो। त्यही इतिहास पनि कुनै नेपालीले लेखेन, अङ्ग्रेजले लेख्यो। इतिहासका विद्यार्थीले हेर्नुहोस् हाम्रो नेपालको इतिहास। त्यो मरेको लासमाथि एउटा अबोध बच्चाले दुध खाइरहेको थियो। त्यस्तरी हाम्रा आमा बुवाहरू लडेर बनाएको यो मुलुक यी हामीले छानेका छुनिया नेताहरूले 5-स्टार होटेलमा बसेर विदेशी रक्सी र मासु खाएर हाम्रो देश पटक पटक बेचे, पटक पटक बेचे।